शिक्षक सक्षमताको प्रारूप 2072। यो भिडियोमा शिक्षक सक्षमताको प्रारूप 2072 सम्बन्धी जानकारी लिएर आएको छु। सम्पूर्ण जानकारी तपाईले पाउनुहुनेछ र बेला बेलामा शिक्षक सेवा आयोग तथा शिक्षा सेवा सम्बन्धी विभिन्न परीक्षाहरूमा यस सम्बन्धी प्रश्न आइरहेको छ। भर्खरै 2081 सालको माध्यमिक तहको शिक्षक लाइसेन्सको परीक्षामा पनि यसबाट प्रश्न आएको थियो। आउन सुरु गरौँ। शिक्षक सक्षमताको प्रारूप 2072। शिक्षक सक्षमताको प्रारूप 2072 कहिले पारित भयो भन्दा यसको पारित मिति चाहिँ 2072-12-3 अर्थात् 72-12-3 72 साल 12 महिना 3 गते अर्थात् चैत 3 गते यो पारित भएको हो। र यसलाई कसले निर्माण गरेको त भन्दा शैक्षिक जनशक्ति विकास केन्द्रले। त्यसै गरिकन यो पारित गर्ने निकाय चाहिँ शैक्षिक जनशक्ति विकास परिषद। निर्माण गरेको शैक्षिक जनशक्ति विकास केन्द्र र पारित गर्ने निकाय चाहिँ शैक्षिक जनशक्ति विकास परिषद। ल अब हामी शिक्षक सक्षमतातर्फ लागौं। आउनुहोस्, शिक्षक सक्षमताका मापदण्डहरू चाहिँ 8 वटा रहेका छन्। शिक्षकका 8 वटा सक्षमताहरू बिसी बासी सनी कासु, बिसी बासी सनी कासु भनेर सम्झन सकिन्छ। ती 8 वटा सक्षमताहरू चाहिँ के रहेका छन् त? पहिलो नम्बरमा रहेको छ विषयवस्तुको ज्ञान। पहिलो सक्षमता विषयवस्तुको ज्ञान। दोस्रो सक्षमता शिक्षण सिकाइका तौर तरिका सम्बन्धी ज्ञान। तेस्रो बालबालिका तथा सिकारु सम्बन्धी ज्ञान। यहाँ बिसी बा है, बिसी प्लस बाको कुरा आइसक्यो। अब सी फेरि सिकाइ वातावरण र कक्षा व्यवस्थापन सम्बन्धी ज्ञान है। चौथो सक्षमता सिकाइ वातावरण र कक्षा व्यवस्थापन सम्बन्धी ज्ञान। पाँचौं सक्षमता रहेको छ सञ्चार र सहकार्य। छैटौं सक्षमता निरन्तर सिकाइ र पेशागत विकास। सातौं सक्षमता कानुनी आधार तथा पेशागत आचार संहिता र आठौं सक्षमता चाहिँ रहेको छ सूचना तथा सञ्चार प्रविधि सम्बन्धी ज्ञान। यसरी 8 वटा सक्षमताहरू हामीले याद गर्नुपर्छ। 8 वटा सक्षमताहरू हामी फेरि एकचोटि दोहोर्याउँ। पहिलो रहेको छ विषयवस्तुको ज्ञान। दोस्रो शिक्षण सिकाइका तौर तरिका सम्बन्धी ज्ञान। तेस्रो बालबालिका तथा सिकारु सम्बन्धी ज्ञान। चौथो सिकाइ वातावरण र कक्षा व्यवस्थापन सम्बन्धी ज्ञान। पाँचौं सञ्चार र सहकार्य। छैटौं निरन्तर सिकाइ र पेशागत विकास। सातौं कानुनी आधार तथा पेशागत आचार संहिता। आठौंमा रहेको छ सूचना तथा सञ्चार प्रविधि सम्बन्धी ज्ञान। तपाईले बिसी बासी सनी कासु भनेर औंला भाँच्दै बीबाट विषयवस्तुको ज्ञान, सीबाट शिक्षण सिकाइका तौर तरिका सम्बन्धी ज्ञान, बाबाट बालबालिका तथा सिकारु सम्बन्धी ज्ञान, सीबाट फेरि सिकाइ वातावरण र कक्षा व्यवस्थापन सम्बन्धी ज्ञान, अनि सबाट सञ्चार र सहकार्य, नीबाट निरन्तर सिकाइ र पेशागत विकास, काबाट कानुनी आधार तथा पेशागत आचार संहिता र सुबाट सूचना तथा सञ्चार प्रविधि सम्बन्धी ज्ञान। यसरी याद गर्न सक्नुहुन्छ। अब हामीलाई विभिन्न परीक्षाहरूमा विभिन्न प्रकारले प्रश्न आउन सक्छ। जस्तो यो शिक्षकका सक्षमताहरू कतिवटा रहेका छन् भनेर पनि विगतमा कुनै परीक्षामा आएको प्रश्न हो। कतिवटा सक्षमता रहेका छन्, अनि ती कुन कुन सक्षमता हुन्, सक्षमता अन्तर्गत कुन पर्छ कुन पर्दैन। अब यी 8 वटा सक्षमता भित्र चाहिँ के कुराहरू रहेका छन् त भन्ने कुरा पनि हामीले याद गर्नुपर्ने हुन्छ। अब पहिलो विषयवस्तुको ज्ञान अन्तर्गत चाहिँ के कुराहरू पर्दछन् त भनेर पनि हामीलाई परीक्षामा सोध्ने गरिन्छ। सक्षमता नम्बर 1 विषयवस्तुको ज्ञान, कन्टेन्ट नलेज। विषयवस्तुको ज्ञान अन्तर्गत चाहिँ के कस्ता कुराहरू समावेश भएका छन् त भन्दा यहाँ रहेका छन् विद्यार्थीहरूको सिकाइ आवश्यकतालाई सम्बोधन गर्न आफूले अध्यापन गर्ने विषयमा गहन ज्ञान भएको, सम्बन्धित विषयवस्तुमा गहन तथा अध्यावधिक ज्ञान भएको, सम्बन्धित विषयको अवधारणा, सिद्धान्त तथा आपसी सम्बन्धबारे जानकारी, अध्यापन गर्ने विषयको पाठ्यक्रमको बनोट लगायत समग्र पक्षको ज्ञान तथा अन्य विषयसँगको अन्तर सम्बन्धको जानकारी, विषयवस्तुको स्थानीय परिवेशसँगको सान्दर्भिकता सम्बन्धी ज्ञान। यसरी विषयवस्तुको ज्ञान सन्दर्भमा चाहिँ यी कुराहरू समावेश भएको छ र परीक्षामा चाहिँ यसरी प्रश्न सोध्न सकिन्छ। जस्तै सम्बन्धित विषयवस्तुमा गहन तथा अध्यावधिक ज्ञान सम्बन्धी कुरा चाहिँ कुन सक्षमता अन्तर्गत पर्दछ भनेर सोध्न सकिन्छ। त्यसैगरी विषयवस्तुको स्थानीय परिवेशसँगको सान्दर्भिकता सम्बन्धी ज्ञान कुन सक्षमता अन्तर्गत पर्दछ भनेर सोध्न सकिन्छ। त्यसैगरी विषयवस्तुको ज्ञान अन्तर्गत तलको कुन पर्छ या त कुन पर्दैन भन्ने कुरा सोध्न सकिन्छ। आउनुहोस् दोस्रो सक्षमतातर्फ लागौं। दोस्रो सक्षमता चाहिँ रहेको छ शिक्षण सिकाइका तौर तरिका सम्बन्धी ज्ञान, पेडागोजिकल नलेज। पेडागोजिकल नलेज यस अन्तर्गत चाहिँ
शिक्षण सिकाइ प्रक्रिया सम्बन्धी ज्ञान भएको र सो ज्ञानलाई शिक्षण सिकाइमा उपयुक्त तवरले प्रयोग गर्न सक्षम। शिक्षण सिकाइका विभिन्न तौर तरिका तथा नवीनतम शिक्षण प्रविधिमा अद्यावधिक ज्ञान। पाठ्यक्रमका उद्देश्य तथा सक्षमताहरू हासिल गराउने गरी शैक्षणिक योजना र रणनीति तय गर्ने। विषयवस्तुको प्रकृति, विद्यार्थीको स्तर तथा वैयक्तिक भिन्नतालाई ख्याल गरी उपयुक्त शिक्षण विधिको छनौट गर्न। सक्रिय सिकाइको लागि उपयुक्त शिक्षण विधि तथा सामग्रीको प्रयोग गरी सिकाइ सहजीकरण गर्न। उपयुक्त साधनहरूको प्रयोग गरी सिकाइका विविध पक्षको मूल्याङ्कन गर्न र नतिजाको विश्लेषण गर्न र सोको उपयोग गर्न। यसैगरी सिकाइ सुनिश्चितताका लागि निरन्तर विद्यार्थी मूल्याङ्कन गरी आवश्यकता अनुसार उपचारात्मक शिक्षण गर्न। यसरी शिक्षण सिकाइका तौर तरिका सम्बन्धी ज्ञान अन्तर्गत चाहिँ यी कुराहरू रहेका छन्। अब तेस्रो सक्षमता बालबालिका तथा सिकारू सम्बन्धी ज्ञान, नलेज अबाउट चिल्ड्रेन एन्ड लर्नर्स। नलेज अबाउट चिल्ड्रेन अर लर्नर्स, यस अन्तर्गत चाहिँ के कुरा पर्दछन् त? बालबालिकाहरूको विविध सिकाइ आवश्यकता पहिचान गरी सो अनुरूप शिक्षण गर्न सक्षम। बालबालिकाहरूको शारीरिक, मानसिक, सामाजिक र संवेगात्मक विकासको ज्ञान तथा त्यसको शिक्षणसँगको सम्बन्ध बारेमा जानकारी राखी उपयोग गर्न। बालबालिकामा भएको पूर्व ज्ञानको उचित आकलन गरी नयाँ सिकाइसँग सम्बन्ध स्थापित गर्न। सिकारूको भाषिक तथा सामाजिक सांस्कृतिक मूल्य मान्यता र विविधताको पहिचान गरी सोको सम्मान गर्न। प्रत्येक बालबालिकाले सिक्ने अधिकार राख्छन् र सिक्न सक्छन् भन्ने कुराको आत्मसात गर्दै उच्च सिकाइको अपेक्षा गर्न र बालबालिकामा रहेको विशेष सिकाइ आवश्यकता तथा विशिष्ट क्षमता बारे जानकारी राखी उपयुक्त किसिमले सम्बोधन गर्न। सक्षमता नम्बर 4, सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, लर्निङ इन्भाइरोमेन्ट एन्ड क्लासरुम म्यानेजमेन्ट। सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन अन्तर्गत चाहिँ निम्न कुरा रहेका छन्। बालमैत्री सिकाइ वातावरणको सृजना गर्दै प्रभावकारी शिक्षण सिकाइका लागि कक्षा व्यवस्थापन गर्न सक्षम। सिकाइका निमित्त सुरक्षित, सहयोगात्मक र चुनौतीपूर्ण वातावरण सृजना गरी सक्रिय सहभागिता हासिल गर्न। विद्यालयको समग्र विकासलाई ध्यान दिँदै स्रोत र साधनको उपयुक्त व्यवस्थापन गरी बालमैत्री सिकाइ वातावरणको सृजना गर्न। सबै सिकारूले रचनात्मक सिकाइ अवसर पाउने गरी आवश्यकता अनुसार समूहहरू परिचालन गर्न। सकारात्मक अनुशासन मार्फत सिकारूहरू बीच सहयोग तथा आपसी समझदारी कायम गरी आदर्श व्यवहारलाई प्रोत्साहित गर्न। सिकारूलाई खोज तथा सृजना उन्मुख गराउनका लागि पुस्तकालय र सूचना प्रविधिको प्रयोग लगायत अन्य उपयुक्त साधन र अवसर उपलब्ध गराउने र विषम परिस्थितिमा समेत कुशलतापूर्वक उपयुक्त वातावरण सृजना गरी सिकाइलाई निरन्तरता दिन। यसरी सिकाइ वातावरण सृजना गर्ने कुरा तथा सिकाइ अवसरलाई सुनिश्चित गर्ने कुरा चाहिँ सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन अन्तर्गत पर्दछ। पाँचौं सक्षमता रहेको छ सञ्चार तथा सहकार्य, कम्युनिकेसन एन्ड कोलाबोरेसन। कम्युनिकेसन एन्ड कोलाबोरेसन, सञ्चार तथा सहकार्य अन्तर्गत विद्यार्थी, अभिभावक तथा शिक्षकहरू बीच प्रभावकारी सञ्चार र सहकार्य गर्न सक्षम। खोज, सहकार्य तथा अन्तर्क्रियाका निमित्त प्रभावकारी सञ्चार गर्न। सिकारूलाई सिकाइप्रति उत्साहित बनाउन, विषयवस्तु स्पष्ट पार्न, निर्देशन अनुरूपको कार्यमा सहभागी गराउन तथा शैक्षणिक परामर्श दिन प्रभावकारी रूपमा सञ्चार गर्न। पेशागत विकास र विद्यार्थी सिकाइ प्रवर्धनका लागि सहकर्मीहरू बीच अनुभव, पृष्ठपोषणको आदान प्रदान, आपसी सहयोग र सहकार्य गर्न। सिकारूको शिक्षण सिकाइमा सहभागिता र शैक्षिक उपलब्धि लगायतका विषयको अभिलेखन तथा सहयोगका लागि अभिभावकसँग छलफल परामर्श गर्न। त्यसैगरी 6औं सक्षमता रहेको छ निरन्तर सिकाइ र पेशागत विकास, कन्टिन्युअस लर्निङ एन्ड प्रोफेसनल डेभलपमेन्ट। निरन्तर सिकाइ र पेशागत विकास अन्तर्गत
आफूमा भएको ज्ञान, सिप एवं अनुभवको विश्लेषण गरी निरन्तर सिकाइ र पेशागत विकासको लागि प्रतिबद्ध, पेशागत विकासका अवसरहरूको खोजी गरी निरन्तर सिकाइमा संलग्न रहन, आफूले सम्पन्न गरेका कामहरूको स्वप्रतिबिम्बन रिफ्लेक्सन गरी निरन्तर सुधारको प्रक्रियामा संलग्न रहन, आफ्नो विषय क्षेत्रमा भएका अध्ययन अनुसन्धानबारे जानकारी राख्ने तथा शिक्षण सिकाइ सुधारका निमित्त कार्यमूलक अनुसन्धान गर्न, आपसी सहयोग र सहकार्य मार्फत आफ्ना अभ्यास र व्यवहारमा नवप्रवर्तन तथा सृजनशीलताको विकास गर्दै पेशागत उन्नयनमा योगदान दिन। सक्षमता नम्बर 7, कानुनी आधार तथा पेशागत आचार संहिता, लिगल बेसिस एन्ड प्रोफेसनल कन्डक्ट। लिगल बेसिस एन्ड प्रोफेसनल कन्डक्ट कानुनी आधार तथा पेशागत आचार संहिता अन्तर्गत चाहिँ प्रचलित ऐन, नियम तथा सामाजिक मूल्य मान्यता अनुकूल आदर्श पेशागत आचरण प्रदर्शन गर्दै आफ्नो जिम्मेवारी तथा उत्तरदायित्व वहन गर्न सक्षम, आफ्नो पेशाप्रति सम्मान र निष्ठाभाव राख्ने तथा उच्चतम नैतिक व्यवहार प्रदर्शन गर्दै सार्वजनिक विश्वास आर्जन गर्न, प्रचलित ऐन, नियमावली, निर्देशिकाहरू अनुरूपको आदर्श आचरण प्रदर्शन गर्दै आफ्नो कार्य तथा व्यवहारको जिम्मेवारी लिन पेशागत आचार संहिता र पदीय मर्यादा अनुकूल सबै बालबालिका प्रति तटस्थ र सम्मानजनक व्यवहार प्रदर्शन गर्न तथा उहाँहरूको सर्वोत्तम हितका लागि प्रतिबद्ध रहन, सामाजिक मूल्य मान्यता र स्थानीय संस्कृतिप्रति सम्मान तथा भिन्न विचार र आस्थाप्रति सहिष्णु व्यवहार प्रदर्शन गर्न र शिक्षा सम्बन्धी विश्वव्यापी मान्यताहरू, मानव अधिकार, बाल अधिकार, मौलिक हकका रूपमा शिक्षा, सबैका लागि शिक्षा आदि प्रति सचेत रहँदै सो अनुकूल व्यवहार प्रदर्शन गर्न। अब त्यसै गरी 8औं सक्षमता रहेको छ सूचना तथा सञ्चार प्रविधि, इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी। सूचना तथा सञ्चार प्रविधि अन्तर्गत शिक्षकको सक्षमताहरू निम्नानुसार रहेका छन्। प्रभावकारी शिक्षण सिकाइका लागि सूचना तथा सञ्चार प्रविधिको प्रयोग गर्न सक्षम, सिकाइलाई सहजीकरण गर्न सूचना तथा सञ्चार प्रविधिको एकीकृत सिकाइ रणनीतिहरूको छनौट तथा उपयोग गर्न, सिकारुका आवश्यकता अनुकूल डिजिटल सामग्री विकास गर्न तथा उपलब्ध सामग्रीको अनुकूलन गरी उपयोग गर्न, सूचना प्रविधिका साधन मार्फत सिकारुहरूको स्व-सिकाइ प्रवर्धन गर्न, आपसी सञ्चार र सहकार्यलाई प्रभावकारी बनाउन, सिकाइको मूल्याङ्कन र पृष्ठपोषण प्रदान गर्न सूचना तथा सञ्चार प्रविधिको उपयोग गर्न र शिक्षामा सूचना तथा सञ्चार प्रविधि सम्बन्धी नीति र डिजिटल संस्कृतिमा भएको विकासबारे परिचित हुँदै सो अनुकूल पेशागत व्यवहार प्रदर्शन गर्न। शिक्षकका सक्षमता सम्बन्धी यो जानकारीलाई अन्तिमसम्म हेर्नुभएको लागि तपाईलाई धेरै धेरै धन्यवाद। तपाईँ यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नछुटाउनुहोस् र मेरो मेहनतको लागि एक लाइक गर्नुहोस् र सकेसम्म सेयर गर्नुहोस् है। तपाईको शिक्षक तथा शिक्षा सेवामा प्रवेश गर्ने सपना पूरा भएको होस्। तपाईलाई शुभकामना।